नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। तपाईँ त रक्षालाई भगाएको मुन्छे, फेरि यही गाउँमा हल्लिरहेको छु त। भगाएको त हो नि पाण्डु, त्यो होटल साउले इन्सपेक्टरलाई सबै कुरो बताइदिएछ। त्यसपछि काकु भन्ने डाकु आएर रक्षालाई लिएर चलिदियो। म केटीको मामिलामा चाहिँ केही गर्दा पनि पार नलाग्ने, जिउँदो सोइदै भएर जाने भएस त चाहिँ। धरानी जिग्री बोरो, यो गाउँमा हामी तिनजना एकजुट भइसकेपछि हामीलाई यसरी छुन पनि कसैले सक्दैन। हामीसँग पङ्गा लिने भनेर त्यही एउटा बाहुन थियो, त्यो बाहुनलाई पनि अस्ति खरानी धसिसकेपछि जोगी भएर हिँडिरहेछ कि कता काँसीतिर छिरो। अब यो गाउँमा हामीसँग पङ्गा लिने कोही छ? शिवजी नै भएको छाला उडेर हामीसँग पङ्गा लिन आयो कि क्या हो? टाइगर भनेपछि त हिमालय पर्वतबाटै हो। पर्वत झिग्री बोरो, हिन्दू धर्मशास्त्र अनुसार त शिवजीले संस्कृत बोल्नु पर्ने, यो मुलाले इङ्ग्लिसमा बोल। यो नकली हो बोरो, यसलाई हान्यौ हानु हानु। पाटे बाघलाई एट्याक गर केटा हो। वार्म अप गर, वार्म अप एट्याक। मेरो कान नै त्यस्तै हो कि फलाम नगरेको आवाज आयो? यो पाचे बाघ त फलामको डन्डी रहेछ नि जिग्री बोरो, यसलाई हामीले चान्चुने हिसाबमा लिनुहुन्न लिनुहुन्न। टुटुलको उठ, अल्लाई पक पक। आँखामा आँखा जुदाएर तँसँग कुरा गर्न चाहन्छु पाटे बाघ। गाउँमा तिमीहरू एकापासमा फिट्दो रहेछौ, बल देखाउँदो रहेछौ, त्यो सही ठाउँमा भएन। अब तिमीहरूको बल
रेसलिङ रिङमा देखाउने यहाँ रेसलिङ रिङमा बललाई सही ठाउँमा प्रयोग गर्दा देशको पनि नाम राख्न सकिन्छ अब रेसलिङ खेल्ने हो नेपालको नाम विश्वमा चिनाउने हो बल सही ठाउँमा प्रयोग गर्ने मुख्यमन्त्रीज्यूले रेसलिङ प्रतियोगिता राख्नुभएको हो विजेताले 50,000 पुरस्कार पाउँछ ओके गुरु म यो तिनटै फुच्चेहरूसँग सिङ्गल भिड्ने हो अनि हाम्रो भोलि हुने भनेको त्यो रेसलिङ प्रतियोगिताको तयारी के कस्तो भयो त रिङ फिट भइसक्यो अब राति रिङको सुरक्षा कसरी हुन्छ त्यो रिङको सुरक्षाको चिन्ता तपाईँ लिनै पर्दैन मैले इन्सपेक्टर साहबलाई अहिले फोन गरिदिइहाल्छु उहाँहरूले गएर सुरक्षा दिनुहुन्छ फटाओ के गरिरहेको छौ यहाँ यहाँमै नि इन्सपेक्टर बाबु पो आउनु भएको ड्युटीमा हिँड्नु भएको होला होइन अब हेर्नु न हाम्रो उताको कटेज त पुरै सुतीको भुइँमै यहाँ यसो बारीको पाटोमा हेर्दै आएको त यत्रो डल्लप सहितको रिङवाला कसले कटेज बनाइदिइराख्यो रहेछ भने त्यही भएर हामी काका भतिजले त मारि यो देखेपछि भएभरको सबै झिटिगुन्टा यतै सारेर आजैबाट हामी त यो घरमा बसाइ पो सर्यौँ त भने आउनुहोस् एक बटुकको ज्वानको झोल खाएर जानुहोस् भोलि यहाँ रेसलिङ हुँदैछ यो रेसलिङ खेल्ने रिङ हो तिमीहरूको मन परि चल्छ यहाँ किन कराउँछ यो जाम्नु राति हुँदो अब घरमा भएको एउटा पठ्याङ्री थियो अनि दुईवटा कुखुराका पोथी र एउटा पठ्याङ्रीलाई यो तल्लो टलामा ल्याएर बान्या छौँ तल्लो फ्ल्याटमा पशु पन्छी माथिल्लो फ्ल्याटमा काका भति होइन त एकैटा हसप यिनीहरूलाई गएर लाठीचार्ज गर्छ हसप ए सर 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 हामी हामी जान्छौँ यो भाग्नलाई त ट्याम दिन पऱ्यो नि होइन ए जाम न जहिले पनि झगडा गरेर हिँड हल्लेर हिँड तेरो काम अरू के पनि नहुने भयो है मम्मी पनि पहिले कैची चार झन्दा पनि फाइदा हुन्छ के धोबी हान्ने हो हानिस धोबी धुलाई यसै गरेर झगडा गरेर हिँड्नु काटमार गरेर हिँड्नु तैँले हिर्काउन्जेल अर्कोले चाहिँ हेरेर बस्ला नि तँलाई भोलि केही तलमाथि भयो भने मेरो के हुन्छ कहिले सोचेको छस् मेरो मम्मी तपाईँ धेरै नबोल्नु ल बरु म तपाईँलाई भार दको आँप खुवाउँछु है मिस्टर जिग्रीलाई छुने मान्छेले त घरबाटै बिदा लिएर आउनु पर्छ त्यसो नभन् छोरा यो झै झगडा काटमार भन्ने चिज राम्रो होइन हे तँलाई मैले कति दुःख गरेर खाइ नखाइ हुर्काएको तेरो लागि कति सपना देखेको छु मैले म पनि त तैँ एउटा छोरा छस् भनेर बसेको छु नि आमाले भनेको केही पनि मान्दैनस्
टाउको माथि हात राखेर कसम खा आजदेखि उसै माथि हात उठाउदिनु भनेर आज कसम नखाउ वर्षी खान्छु त कसम खाँदैन छैन त ठिक छ आजदेखि तेरो आमा मरी मम्मी तपाईँको कसम आजबाट म कसैलाई पनि हात उठाउँदिन के सांग्नु भयो तपाईँ बाहिर जानुहोस् न यो बाहुनसँग म भिन्ने हो म फर्स्टमा भिड्छु भनेर यत्रो तयारी गरे जान्ने भयो त्यही बाहिर जानु गुड गुड हिँड्न भिड्न जा आफै जान्ने भएर फर्स्टमा भिड्छु भनेर गएको होइन तपाईँको कसम आजबाट म कसैलाई पनि हात उठाउँदिन
मैले जिते विनर बेल्ट खोए गड्डावाला घरको मुनिपट्टि गट्टी मुलुक खालको कम्मर पेटी ल्याएर कुन्चैले राखे अरे गानु सरेर ढाड दुखेर न्युरी नै नहुने हुन्थ्यो यो कम्मर पेटी बानेपछि त दाउरा चिर्न सक्ने भएँ ए म कहिले त बाहुनलाई हान्न उठाइसकेको हात किन राखिस् कहिले गर्दा आज हामीले रेस्लिङ गेम हार्यौँ ओके आजको रेस्लिङ गेम हामीले जितेको थियो भने मेरो आमाले हार्थ्यो संसारमा आमाभन्दा माथि केही पनि छैन आफूलाई हराएर भए पनि सधैँ आफ्नो आमालाई जिताउनु पर्छ बुझिस् म हरेकचोटि हार्न तयार छु तर आमालाई कहिले पनि हराउँछु आफूलाई आमाको माया के था आमा भए बेल्ट लगाएर हिँडिरहेको अब गानु सरेर ढाड कम्मर दुखेर उखर पाट भएपछि यति राम्रो गतिमलो बेल्ट लाउनु परेन त यो बेल्ट रेस्लिङ खेलमा जित्ने खेलाडीलाई दिने बेल्ट हो म हिमालयन टाइगर मैले यो गाउँमा रेस्लिङ खेल प्रतियोगिता राखेको छु जित्नेलाई 50,000 पुरस्कार पाउँछु 50,000 पो पुरस्कार राखेको छ बाबु म यो रेसलिङमा भाग लिन मिल्दैन मिल्छ किन मिल्दैन पहिला त बेल दिनुहोस् म त हरायो भनेर हिँडिरहेको थिएँ खोजेर बाबु यो रेसलिङ चाहिँ कसरी खेलिन्छ मलाई पनि सिकाइदिनु पर्यो प्लिज भइहाल्छ नि म सिकाइदिन्छु सबभन्दा पहिले आफ्नो प्रतिस्पर्धीलाई उचालेर पछार्न सक्नुभयो र 1, 2, 3 गिन्ती गराउन सक्नुभयो भने तपाईँले जित्नुहुन्छ ल उचाल्ने र पछार्ने सिकाउँ है त त्यो हातलाई यसरी ल्याउनुहोस् आफ्नो गर्दन पछाडि राख्नुहोस् अपोनेन्टको हात लगाएर आफ्नो घुँडामा राख्नुहोस् घुँडामा अनि त्यसपछि टाङ्गुनी हात राख्नुहोस् अनि बलले जुरुक्क उठाउनुहोस् अब तपाईँले प्रतिस्पर्धीको देब्रे खुट्टा उठाएर अब यसमा 1, 2, 3 पनि फ्याँक्न सकेन भने तपाईँले जित्यो ल भनेपछि मान्छेलाई उचालेर पछार्ने खुट्टु ल्याएर लक गर्ने तिनचोटि ढ्याप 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 बुझ्यो रेस्लिङ ए होइ ए होइ हन गाउँमा यत्रो रेस्लिङको आयोजना गरेर छ जित्नेलाई 50,000 पुरस्कार दिने भनेर घोषणा गरेर छ के त भन्दाखेरि आखिरमा हो नि म जस्तो पहलवानले चाहिँ रेस्लिङ नखेल्नु कमन अफ द रिङ कमन कोसँग भिड्ने हो म त तयार हिँड कोसँग भिड्ने हो म तयार हुनुहुन्छ म तयार सक्नुहुन्छ ए मजाले सक्छु म चेक गरौँ है त ल सक्नुहुन्छ ए सक्छु सक्छु भगवती कमान भगवती केटी पो के त भन्दाखेरि आएको हो नि त
I am Bhagwati. Yes, Tavan Kalan. Whenever in Tagat, was too good. Cat tourist by you, Banini. No gas, no bass, no copas nature. Gormuli Guatillo no vipersi, two hop pines of auntie. Right, Kaga Olani Kaka. Here, Natia. Too late, Lord Izitia Zasari. Bonsoro Kazma Alera Irasan. Ini Sangata as a key war key pargorneo. मेरो गास बास र कपासको ग्यारेन्टी हुनु पर्यो यहाँ के हो तिम्रो पारा चामलको भात खान नपाएको कति दिन भो किन खान हुनु पर्यो यहाँ एक दुई तीन मैले त जित हासिल गरे नि होइन के गरे काका तिमीले ज्यान लिने नियत हो कि के हो कहाँबाट मार्नु ज्यान हाम्रो गाउँमा रेसलिङ भन्ने खेलकुद हुँदै रहेछ त्यो रेसलिङ भन्ने खेलकुदमा जित्ने प्रतियोगीलाई 50,000 नगद पुरस्कार राशि राख्या रहेछ अब त्यो 50,000 को नगद पुरस्कार त मैले जित्नु पर्यो नि होइन हो त्यही भएर रेसलिङ गेम को प्र्याक्टिस गरे मैले लु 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 हिँडिहाल्छ त्यो प्र्याक्टिसमा हामी खटिहालौँ हिँड्न हिँड उठ भाइके नै भइस कि के हो त्यो सक्यो ठिकै छ नि त आखिर सब के का लाग्यो चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशमा चिल घुम्यो पाउन न Three,
भयो राम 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 भाखुरा वालसँग त गाह्रो हुँदो रहेछ है जयन्ती अब डाइट नखाइकन भएन ल बाजे भोलिसम्मका लागि तपाईँलाई 2 किरेट अन्डा र 5,000 रुपियाँ दिइदिएको छु यदि साँझसम्म पैसा फिर्ता गर्नु भएन भने दिनको 2,000 दरले मिटर प्याज लाग्छ हेड तेरिका बाबु चिन्ता लिनु पर्दैन भोलि लगभग लगभग 50,000 जतिको गतिमलो काम बन्दैछ मेरो त्यो काम बन्ने बित्तिकै त्यस्तै दिउँसोको 3-4 बजेतिर ल्याएर म पैसा आज पारिदिइहाल्छु चिन्तै लिनु पर्दैन नि होइन पाम पाम जैन्ती अन्डा बो हस् ल भोलि भेटौँ ल हस् भोलिको रेसलिङ भिड्नलाई त डाइट खानु परेको नि होइन किन काका कुखुराका साँप्राहरू छिटो पोल है यहाँ डाइट खानु पर्छ पोल्दैछु काका किन काका छिटो पोल्न मासु यहाँ अन्डा खाइसकियो अब पाक्नै लाग्यो काका छिटो गर छिटो हस् म यही झाङ्गल ढुङ्गलमै भिड्ने हो कि कतै छ लुगा फेर्ने ठाउँ त्यहाँ गएर लुगा फेर आउनु यो भगवतीलाई यतिकै छोरो बहिनीले मार्दैन यहाँ राम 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 बाबु बाबु राम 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 गल्ती भो गल्ती भो राम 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 बाबु राम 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 गल्ती भो बाबु गल्ती भो गल्ती भो गल्ती भो राम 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 बाबु टाइगर बाबु मैले तपाईँलाई जानी जानी भुँडीमा हाने होइन है भुल बस माथि सबै सबै ओके मरिसकेँ पढान लियो बच्चाले तपाईँ ठिक हुनुहुन्छ ठिक हुनुहुन्छ गिन्ती गर्ने कि चालु गरौँ एकचानस हेरौँ एकचानस हेर्ने मैले जितेँ
50,000 र यहाँ जित्ने बेल्ट पाइहालौँ त ल बधाई छ तपाईँलाई पाडेजी रेस्लिङ जस्तो पहलवानीको खेलमा विजेता हुनुभएकोमा धन्यवाद मुख्यमन्त्रीजी हो धन्यवाद हिमालय टाइगरजी हो बधाई छ बधाई ल अब यो विजेताको बेल्ट पनि बाँधौँ होइन बाँधौँ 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 झार दुख्ने गानु बोलाले खुब सताउँछु अब बेल्ट बानेपछि ढुक्क बधाई छ बधाई धन्यवाद अब बेल्ट पनि बानिहालियो त्यो विजेताले पाउने नखद पुरस्कार चाहिँ पाइहाल्नु पाए हुन्थ्यो पुरस्कार त पाइहाल्नुहुन्छ नि एक हजार मुख्यमन्त्रीज्यूले त विजेतालाई 50,000 दिने कुरा गर्नुभएको थियो त के गरे यो विजेतालाई 50,000 दिने भनेर भन्न त भन्या हो नि तर के गर्नु मलाई उता केन्द्रबाट धेरै ठुलो प्रेसर आयो अनुत्पादक क्षेत्रमा अहिले तत्कालै हामीले खर्च गर्न सक्ने अवस्था देखिएन केन्द्रले त यो पुरस्कारमा राखेको सबै रकम रद्द गरिदियो त्यो 1,000 छ नि त्यो पनि मैले आफ्नो खल्तीबाट दिँदैछु तपाईँलाई अझ भन्नुहुन्छ भने यो 1,000 नि ट्याक्स काटेर दिनुपर्ने हो तर अब खेलाडीको अनुहार देखेर यो ट्याक्स काट्न मन लागेन मलाई राम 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 कर मिना गरेर पो हो यो पुरस्कार भागेर हिँड्न खोज्ने आज दिन्छु भनेर कागज गरेर 10,000 रुपियाँ ऋण लगे होइन पैसा खोइ चना अन्डा पैसा गरेर 10,000 बराबरको ऋण लाने अनि अहिले दिने बेलामा चाहिँ 1,000 के गर्नु बाबु मलाई त त्यो तपाईँको मिटर ब्याज सहितको सबै पैसा थपेर अहिले तिर्दिन मन त छ नि छैन अब उहाँ खेलकुदा जितेर चाहिँ 50,000 नखत पुरस्कार पाउँछ भनेर रेसिलिङ भिडियो अहिले पुरस्कार दिने बेला मुख्यमन्त्रीले खुवाइदियो एउटा खेलाडीले खेल जितिसकेपछि चना अन्डा खान सक्ने हैसियत त बनाउन सक्दो रहन्छ अनि कहाँबाट हुन्छ नेपालको खेलकुदमा विकास जसको शक्ति उसको भक्ति मिल्दैन नि चुडी तान तान के हो यस्तो राजनीति प्रशासनमा खेल भो यता यस्तै उस्ता उस्तै सबैतिर झेल भो चोक्का खाए लुची लुची अब बाँकी झोल सबैजना वाक्क दिक्क भयो भद्रगोल